Okay, hello and namaste everyone. Hope you guys are fine. Welcome back to the new day, new vlog. So आजको vlogमा चाहिँ I'm gonna go and change the graphics. Graphics change गर्ने भन्दा नि graphics चाहिँ हाल्न लागेको हो. So त्यसले गर्दा I'm gonna head out now. So त्यो भन्दा अगाडि चाहिँ look at the before of my bike. Before कस्तो छ after हेर्नलाई त you have to wait and watch till the end. So see you guys on the road. Okay, so this is the before. खासै केही छैन, मैले चाहिँ अहिले ब्ल्याक मात्र बनाएको छु भने चाहिँ ब्ल्याक छ अनि यो निलो हल्का छ अगाडि नेपालको यो खासै सिम्पल छ अहिले चाहिँ. So yes, this is the before and after हेर्नको लागि. Keep watching the vlog. See you guys. Alright, as you guys know, म कहाँ जाँदैछु भनेर I'm going for graphic work on my bike. Full body graphics हो. कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अफकोर्स टेकु नै हो. अल द मोडिफिकेसन वर्क बाइकहरूको हुने भनेको टेकु नै हो. सो त्यसले गर्दाखेरि मैले अस्ति नै ग्राफिक्स बनाउनु दिएको थिएँ. हिजो रेडी भइसकेको थियो. हिजो हाल्न जानु लागेको थिएँ. पानी परेर जस्तै पानी परेर जान नि पाइनँ. त्यसैले गर्दाखेरि म चाहिँ आज जाँदैछु. यत्तिकै प्लेन राखेको नि मैले धेरै भइसक्यो ग्राफिक्स नहालिकन राखेको. पहिला चाहिँ रेड र ब्ल्याकमा थियो भने योपालि चाहिँ ब्लू ब्ल्याकमा छ. त्यो पहिला चाहिँ भेनमसको राखेको थिएँ, भेनमको. र त्यो बेला चाहिँ हाफ ग्राफिक्स मात्र राखेको थिएँ अगाडि मात्र. योपालि चाहिँ फुल बडी ग्राफिक्स गर्नको लागि जाँदैछु म चाहिँ. अलरेडी क्लोज टु 12 12 बज्दैछु. अब त 1-2 घन्टा बेसी नै लाग्ला. त्यो टाइम गरेकै राम्रो किनभने स्टिकर हो अलिकति यताउता भयो भने राम्रो देखिँदैन नि त. त्यो टाइम लिएरै गर्न दिनुपर्छ है त. त्यही हो, यो एभ्रिडे नर्मल बाटो कति देखाउनु होइन. विल सी यु अगेन एकैचोटि. यसो यही नै हो. ओके, ग्राफिकको काम चाहिँ सकिसकेको छ. बल्ल बल्ल सक्यो. त्यो टाइम चाहिँ लाग्यो अलमोस्ट 5-6 घन्टा लाग्यो होला. एन्ड वर्थ द टाइम हो क्या. टाइम वर्थ चाहिँ ग्राफिकहरू चाहिँ हालिएको छ. सो बिफोर आफ्टर चाहिँ कस्तो हुन्छ भने चाहिँ आई विल सो यु गाइज इन अ बिट. फाइनल सिरियस चाहिँ यस्तो छ. मैले चाहिँ म्याथमा बनाएको हो. त्यो वर्क त्यो अन्डर बेलीको छैन. मेन स्टोर NS200. सो उतापट्टि नि त्यही नै हो. एन्ड घुमिफिरी. ओके, सो अस्ति चाहिँ को रिमेनिङ भ्लग हो. अस्ति कम्प्लिट गर्न पाइएन किनभने रात परिसकेको थियो यो पुरै फिनिस हुँदाखेरि. त्यसले गर्दा आज कम्प्लिट गर्नु लागेको हो. अल द वर्क done at the Bikers World. Okay, अब चाहिँ म यसो
टाढातिर जान लागिरहेको Hello and namaste. Hello and namaste everyone. Hope you guys are fine. Welcome to a new day, new vlog. So I'm heading out for a sunset view straight to Batase Dara. आज फेरि बतासे डाँडा जाने रे. त्यसैले म अहिले हिँड्दै छु. घरि घुर्दै छु बाइकमा. Straight to Batase Dara. जो चाहिँ कतै सिंगल ट्रीबाट माथि कि वाइट गुम्बा साइडतिर हो रे. So I've never been there. तर गए पनि हुनसक्छु मलाई त्यो ठाउँको नाम त थाहा पनि हुनसक्छ So I'm taking you guys with me straight to the Batase Dara in the Dasai vibes So Dasaiको vibe हो आउनु पर्ने तर केही vibe छैन खै No sangha, not anything Just a little bit of खुल्ला roads So let's go together to Batase Dara New graphics भनेदेखि मैले बाइक चाहिँ चलाएको पनि छैन त्यो घाम र पानीबाटको सेकमा चाहिँ बचाउनु भनेको थियो किनभने यस्तो बबल्सहरू निस्किने भएको भएर यो चाहिँ छुट्टै टाँसेको भएर चाहिँ बबल्सहरू निस्किरहेको थियो यहाँ चाहिँ अदरवाइज यो ग्राफिकको फुल बडी किटमा चाहिँ त्यस्तो बबलहरू आएको छैन काठमाडौँमा बसेर घाम पानी बचाउनु त गाह्रै छ ग्राफिकलाई त्यसैले मैले चलाएको थिएँ स्कुटर राइड गरिरहेको थिएँ त्यस्तो खुल्ला बाटोमा चलाउनुको आनन्द छ त यो घाममा कतिखेर चलाउनु कम झ्याउ लाग्छ र एकैचोटि हामी माथि जाने बेलामा भेटौँका हजुरहरूलाई विल सी यु गाइज इन अ बिट and we are heading this year वाइट डाँडा वाइट गुम्बा बोलेको यो जस्तो टाढो जाँदाखेरि कहीँ छैन यार बाटोको बिचमै रोकेर त्यो बाइक साइडमा रोक्दैन क्या ए के गर्छ यार उकालो पनि अति उकालो है यो उकालो सकिने बित्तिकै अर्को एउटा ठाडो उकालो पनि छ फेरि एउटा सर्ट सिटी स्केप राइड जस्तो पनि भइहाल्यो आजको ताजा निस्केर आयो भने मात्र हो रमाइलो यतातिर जस्तो घाममा पाक्नलाई त यो नआए पनि हुन्छ यतातिर धेरै जस्तो त्यो गोपी प्लेस पनि भनौँ न भाइट गुम्बा साथै खुल्ने चाहिँ छैन अस्तिको पालि एक हप्ता जस्तोलाई पनि खोलेको थियो के अरे त्यो बेला त अब यस्तो भिड थियो कि नि यहाँ त्यो बाटो बाइक चलाउनै पनि पाउँदैन थियो होला यस्तो भिड थियो त्यो बेला पुरै जामले गरेर जामले मान्छेको भिडै भिडकै थियो एक हप्ता पनि खोलिदिएको थियो साथ पूजा के गर्नलाई त्यही भएर चाहिँ अब यस्तो जाम चाहिँ धन्न त्यो बेला आइएर त्योभन्दा त्यस्तै 1-2 हप्ता अगाडि आएको थियो के अरे after the scene bigger उतै हो भाइ गुम्बा यस्तो बब्बाल सिनरी छ हेर्नु न यहाँ अब अहिले त्यो सटडाउन हुँदाखेरि झन् यस्तो बबाल भ्यू आउँछ त्यसको लागि यु टु वेट एन्ड वाच त्यो भाइ गुम्बा यो भइहाल्यो अब यो भन्दा त्यही हो यो चाहिँ भूकम्प आएपछि चाहिँ बन्दको बन्दै भयो रेनोभेसन गरेँ त्यसपछि बन्दको बन्दै खोल्दाखेरि खोलेन अझ दसैँको समय भएर नि होला साथै मान्छे पनि छैन त्यो भाइ गुम्बा चाहिँ कट्नु नै पर्ने रहेछ अब ट्रिप हाम्रो सक्सेस हुनलाई चाहिँ खासै 2-3 दिन मात्र बाँकी छ कोही यतातिर पनि यस्तो दामी पिच गरेको छ यार पहिला आउँदाखेरि त यस्तो थियो यार लास्ट पुरै उठ्यो लास्ट भन्दा पनि धेरै वर्ष अगाडिको कुरा हो है फेरि यता आएको यतै टाढातिर बस्नलाई नै आएको त्यता क्या हाम्रो यस्तो बाटो पुरै ग्रेमलै थियो अनि यतातिर धेरै जस्तो होटेलहरू बढिसक्यो रिजोर्टहरू बढिसकेको भएर नि होला बन्दै पनि छ त्यसले गर्दाखेरि चाहिँ अलिक बाटो चाहिँ राम्रो बनाएको छ है ल कहाँसम्म जान्छ बाइक माथिसम्मै जान्छ बाइकै लिएर जाउँ न बाइक हुँदा हुँदै के हिँड्नु होइन क्याफे हावा क्या यतातिर चाहिँ चिसो हावा चल्दो रहेछ यतातिर मान्छे डाँडा परेर होला त्यस्तो हावाले देउरालीको त्यस्तो हावाले गोरी तिमीलाई आँखा लाग्छ सरले गाली छ रे ओ माइ गॉड गाली पाउँछ यतातिर डाँडा हेरौँ घर पनि कस्तो ठाउँमा हो क्या यस्तो ठाउँमा घर भएको कति आनन्द आशा त्यो साउन्ड सुन्दा ओए दामी यहाँ हेरौँ
है अहिले एकछिनपछि यो तल झर्दाखेरि यस्तो बवाल भ्याउँदो रहेछ त्यही भएर आएको हामी चाहिँ अब धेरै नबोलिकन इन्जोय द व्लग्स हामी ठ्याक्कै दसैँको भोलिपल्ट बब्बाले ऊ त्यो के हो त्यो त्यहाँ जानु मिल्छ ए त्यो उस बेलाको टेन्ट अझै रहेछ हौ त्यहाँ कोभिड बेलाको टेन्ट अझै त्यही रहेछ झ्याप हाने क्या टेन्ट पनि